नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। नेकपा एमाले विभाजन नभएको अध्यक्ष केपी ओलीको दाबी। पदका लागि माधव नेपाल लगायतका केहीले पार्टी छाडेको जुकिर। नेपाल पक्षका 14 जना सांसदलाई कारबाही गर्न एमालेद्वारा सभामुख सापकोटाको ध्यानाकर्षण। दल दर्तापछि कारबाही भई चुप लागेर नबस्ने चेतावनी। रघुगंगा गाउँपालिका 4 बुग्लमा पहिरो गयो। 300 मिटर सडक पुर्यो। राहुघाट जलविद्युत आयोजनाको बाँध निर्माण कार्य रोकियो। तालिबानले अफगानिस्तान कब्जामा लिएपछि देश छाडेका राष्ट्रपति अशरफ घानी युएईको शरणमा। देश फर्किन चाहेको उल्लेख। र 23 वर्षपछि शीर्ष डिभिजनमा बढुवा भएको साब्दोबाट युथ क्लब ए डिभिजन लिगको तयारीमा। शीर्ष 3 भित्र रहेर लिग सक्ने लक्ष्य। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले विभाजन भएपछि पहिलो पटक अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालका कारण एमाले विभाजनको अवस्थामा पुगेको आरोप लगाएका छन्। नेता नेपालले पदका लागि पार्टी विभाजन गरेको आरोप लगाएको अध्यक्ष ओलीले एमाले विभाजन नभई केही नेताले मात्रै पार्टी छाडेको दाबी समेत गरेका छन्। अमृत राज काफ्लेको रिपोर्ट। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले एमाले समाजवादी दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश गरेको अर्को दिन अध्यक्ष केपी शर्मा ओलीले एमाले विभाजन नभएको दावी गरेका छन्। उनले केही नेताले एमाले छाडेर गएको भए पनि एमाले अहिले पनि देशको मुख्य शक्ति रहेको दावी गरेका छन्। अध्यक्ष ओलीले एमालेको चुनाव चिन्ह रहेको सूर्यमा केही समयका लागि मात्रै ग्रहण लागेको भन्दै आगामी चुनावसम्ममा ग्रहण हटेर जाने दावी समेत गरेका छन्। पार्टी फुटाएको छ, अकारण के कारण थियो र पार्टी फुटाउनु पर्ने? अकारण पार्टी फुटाएको छ। पार्टीभित्र बिना सिद्धि नचाहिँदो ढङ्गले अन्तर्विग्रह सुरु गरेको छ। अस्थिरता पार्टीभित्र सुरु गरेको छ। पार्टीप्रतिको विश्वास कम गराउनका लागि अनेक कुप्रचार पार्टीभित्रबाट गरेको छ। त्यस्तो हुँदा पनि सहेर एकताका प्रयास उहाँ प्रदेशमा पार्टीभित्र अन्तर्घात गरिएको छ। यहाँ पार्टीभित्र अन्तर्घात गरिएको छ। आफ्नो सरकार ढाल्नका लागि विश्वासको मत माग्दा बहिष्कार गरेर बाहिर गएर सरकार ढाल्ने कोसिस भएको छ। संसद जोगाउँ भन्दा जोगाउनलाई विश्वासको मत नदिने र विघटनतिर जाओस् त्यस्ता प्रयास गर्ने र सबै कुरा नेकपा एमालेलाई कमजोर पार्ने, देशमा अस्थिरता कायम गर्ने प्रयास अन्तर्गत सबै गोटीहरू चलेका छन्। नेता नेपालले दर्ता गरेको एमाले समाजवादी दलको केन्द्रीय सदस्यको सूचीमा रहेकाहरूलाई एमालेमै फर्कन आह्वान गरेका अध्यक्ष ओलीले एमालेमा फर्किए उचित जिम्मेवारी दिने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। उनले वरिष्ठ नेता माधव कुमार नेपाललाई दोस्रो अध्यक्ष दिन आफू तयार रहेको भए पनि पदका लागि नेता नेपालले पार्टी फुटाएको आरोप समेत लगाएका छन्। सरकारले एमाले विभाजनका लागि अध्यादेश जारी गरेको आरोप लगाएका अध्यक्ष ओलीले केन्द्र सरकारबाट बाहिरिनु परेको भए पनि देशभर एमाले नेतृत्वको स्थानीय सरकारहरू समेत रहेको बताएका छन्। अहिले सरकार केमा लागेको छ भन्दा भत्काउन लागेको छ, बिगार्न लागेको छ, फाँडफुँड गर्न लागेको छ, दमन गर्न लागेको छ। अहिले त शान्तिपूर्ण विरोध प्रदर्शन पनि असह्य भइसक्यो। शान्तिपूर्ण विरोध प्रदर्शन सुन्नै सक्दैन। तपाईँले हिजो देख्नुभयो होला विद्यार्थीहरूमाथि कति निर्मम ढङ्गले के ती कुनै नेपाली समाजलाई नेपाल राष्ट्रमाथि हमला गर्न विदेशी फौज आएको हो, कुनै विदेशी हमला भएको हो र त्यहाँ त यस्तो निर्मम ढङ्गले विद्यार्थी ती हाम्रा भाइ छोराछोरी होइनन् र तिनीहरूमाथि म पनि 3.5 वर्ष प्रधानमन्त्री भएर छुट्यो। कहिल्यै त्यस प्रकारको निर्मम शान्तिपूर्ण ढङ्गले निस्किने बित्तिकै निर्मम हमला त गरिएन नि। यो हमला गर्न लागेको छ, अङ्गभङ्ग गर्न लागेको छ, विद्यार्थी घाइते बनाउन लागेको छ, युवाहरूलाई घाइते बनाउन लागेको छ। देख्नुहुन्न विरोध आक्रमण गर्न थालेको छ। बुधबार मात्र एमाले वरिष्ठ नेता माधव कुमार नेपालले एमालेका 58 जना केन्द्रीय सदस्यहरूलाई लिएर 95 सदस्यीय पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। एमाले समाजवादी पार्टीको नामसहित चुनाव चिन्ह खुल्ला किताब प्रस्ताव गर्दै निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका नेता नेपालले अध्यक्ष ओलीका कारण पार्टी विभाजनको अवस्थामा पुगेको आरोप लगाएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
बागमती प्रदेशको मुख्यमन्त्रीमा अष्टलक्ष्मी शाक्य नियुक्त भएकी छिन्। मुख्यमन्त्री डोरमणी पौडेलले नेकपा एमाले संसदीय दलको नेतासँगै मुख्यमन्त्री पदबाट राजीनामा दिएपछि शाक्य दलको नेतासँगै मुख्यमन्त्री नियुक्ति भएकी हुन्। मुख्यमन्त्री बन्ने उनी पहिलो महिला समेत हुन्। रूपेश दुलालको रिपोर्ट। नेकपा एमाले फुटको असरले प्रदेश सरकार पनि फेरबदल भएको छ। यसको पछिल्लो उदाहरण हो बागमती प्रदेशको मुख्यमन्त्री परिवर्तन। माधव नेपालको नेतृत्वमा प्रस्तावित एमाले समाजवादी निर्वाचन आयोगमा दर्ताको लागि निवेदन दिएकै दिन बागमती प्रदेशका संस्थापन पक्षले मुख्यमन्त्री फेरेको छ। नेपालले पार्टी फुटमा साथ नदिएकाहरूलाई जिम्मेवारी दिएर सन्तुलन कायम गर्न लागि परेका एमाले अध्यक्ष केपी शर्मा ओलीले डोरमणी पौडेललाई राजीनामा गराएर अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाएका छन्। नवनियुक्त मुख्यमन्त्री शाक्यलाई बागमती प्रदेशका प्रदेश प्रमुख विष्णु प्रसाईले बुधबार बेलुका नै पद तथा गोपनीयताको शपथ गराए। सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै मुख्यमन्त्री शाक्यले पार्टी एकता र लोकतन्त्र रक्षाको प्रयास स्वरूप आफूले जिम्मेवारी लिएको बताइन्। हामीले के आँट गर्यौँ भन्दाखेरि अब हामीले बागमतीबाट थप चाहिने एकताले बलियो बनाउनु पर्ने भयो, सन्देश दिनुपर्ने भयो र यो मुलुकलाई चाहिँ लोकतन्त्रलाई बलियो बनाउनुको लागि चाहिँ बागमती चाहिँ पछाडि पर्दैन र अगाडि बढ्छ र सम्पूर्ण चाहिँ यो चाहिँ राजनीतिक दलहरूलाई पनि यसले एउटा शिक्षा प्राप्त हुन्छ भन्ने हामीलाई लाग्यो र हामीले यो कदम चालेका छौँ। विश्वास छ, हामीलाई दृढ विश्वास छ यो अहिले जुन फुट विभाजनको स्थिति सिर्जना भएको छ त्यसले चाहिँ नि त्यो परास्त हुनैपर्छ र क्रमशः चाहिँ फेरि एकताको जसको बिचमा जे भएको भए पनि फेरि एकताको चाहिँ सन्देश लिएर चाहिँ उहाँहरू चाहिँ एक ठाउँमा आउनेछ भन्ने चाहिँ विश्वास छ। पूर्व मुख्यमन्त्री डोरमणी पौडेलले बागमती प्रदेशले नेकपा एमाले नेतृत्वलाई समेत पार्टी एकताको लागि सन्देश दिने हिसाबले सरकार हस्तान्तरण गरेको बताए। उनले बाँकी अवधि नवनियुक्त मुख्यमन्त्री शाक्य र प्रदेश सरकारलाई पुनः सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मूलत नेतृत्व तहकोलाई चाहिँ एक खालको चुनौती हामी दिएका छौँ र त्यो के भने हामी फुटको चाहिँ विरुद्धमा छौँ र हामी एकताबद्ध छौँ भन्ने मेसेज हामी दिएका छौँ। त्यसैको लागि यो अभियान चाहिँ सुरु गरेको लाग्दा तपाईँहरू धेरै पहिलेदेखि हामी केही समयदेखि अलिकति आन्तरिक रूपमा त हामी गृह कार्यक्रम गर्दैथ्यौँ। अहिले हेर्दाखेरि एक अकस्मात भएको जस्तो देख्यो त अकस्मात भएको होइन। जसरी उहाँहरूले हामीलाई सहयोग गरेर हामी एक मनका साथ सरकारले यहाँसम्म ल्याउन सफल भयौँ, त्यसै गरी भोलिका दिनमा नेतृत्व परिवर्तन भए पनि हाम्रो पार्टी एउटै पार्टीको नेता अझ मेरो नेता, त्यसले गर्दाखेरि यो सरकारले अझ बढी सफलताका साथ अगाडि बढाउने र कार्यकाल पुरा गर्ने फुटका साथ सङ्कल्पका साथ हामी यो आज चाहिँ के परिवर्तन अब हस्तान्तरण भन्नु कि के भन्नु यो। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री शाक्यले 3 सदस्यीय मन्त्री परिषद विस्तार समेत गरेकी छिन्। कृष्ण खनाललाई सामाजिक विकास मन्त्री र केशवराज पाण्डेलाई आन्तरिक मामिला तथा कानुन मन्त्रीमा नियुक्त गरिएको छ। पाण्डेलाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी पनि दिएको छ। एमाले उपाध्यक्ष शाक्य विक्रमसम्म 2074 सालको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 8 को खबाट प्रदेशसभा सदस्यमा विजयी भएकी थिइन्। काठमाडौँ शहरको नेवार समुदायमा जन्मिएकी कम्युनिस्ट राजनीतिमा हुमिएकी उनको धेरै समय राजनीतिमै बितेको छ। विक्रमसम्म 2056 सालमा काठमाडौँबाट सांसद बनेकी उनी दोस्रो संविधान सभामा सदस्य समेत रहेकी थिइन्। 68 वर्षीय शाक्य 2036 सालमा घर छाडेर पूर्णकालीन राजनीतिमा लागेकी थिइन्। मुख्यमन्त्री शाक्यको जन्म विक्रमसम्म 2010 सालको दशैंको अष्टमीका दिन काठमाडौँको हनुमान ढोका दरबार स्क्वायर नजिकैको झोचेनको नेवार परिवारमा भएको थियो। स्नातक तह अध्ययनरत रहँदा तत्कालीन शिक्षा अव्यावहारिक र बुर्जुवा शिक्षा रहेको भन्दै अध्ययनलाई बीचमै छाडेकी थिइन्। एमालेको मुस्लिम संगठन कानुन विभाग र संसदीय सुनवाई समितिको प्रमुखको जिम्मेवारी निर्वाह गरिसकेकी शाक्य 9औं अधिवेशनबाट उपाध्यक्ष बनेकी थिइन्। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। माधव नेपाल पक्षका 14 जना सांसदलाई कारबाही गर्न नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको गम्भीर ध्यानाकर्षण गराएको छ। आज सिंहदरबारमा सभामुख सापकोटालाई भेटेर नेकपा एमालेका सांसदहरूले नेकपा एमाले समाजवादी दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको माधव कुमार नेपाल पक्षका
14 जना सांसदलाई तत्काल कारबाही गर्न माग गरेको हो। सभामुख सापकोटालाई भेटेपछि सञ्चारकर्मीसँगको संक्षिप्त कुराकानीमा नेकपा एमालेका नेता विशाल भट्टराईले सभामुख सापकोटाले तत्काल कारबाही गर्छु भन्ने आश्वासन दिएको बताउनुभयो। नेता भट्टराईले अरू दलका नेतालाई तत्काल कारबाही गरे पनि 72 घण्टा बित्न लाग्दा समेत नेकपा एमालेले कारबाही गर्न पठाएका 14 जना नेताहरूलाई कारबाही गर्न विलम्ब गरिरहेको बताउनुभयो। उहाँले विलम्ब गरेर निर्वाचन आयोगमा दर्ता सकेपछि सूचना दिए त्यो गैर कानुनी, गैर संवैधानिक, बदनियत र नेकपा एमालेलाई जसरी पनि टुक्राउँछु भन्ने नियत पुष्टि हुने बताउनुभयो। खोज्दाखेरि विश्वासको मत नदिएर व्हिप उल्लङ्घन गर्ने 14 जनालाई हामीले पार्टीबाट दल त्याग गरेको सूचना दिएका थियौँ र त्यो सूचना भदौ 1 गते 4:20 जाँदाखेरि दर्ता भएको थियो। अहिले यो 72 घण्टा पुग्न लागेको स्थिति छ। यसभन्दा अगाडि सम्माननीय सभामुखज्यूले जनता समाजवादी पार्टीका सांसद सरिता गिरीलाई 24 घण्टा नबित्दैकन उहाँलाई सूचना जारी गरेर, सूचना अहिले पनि मसँग यहीँ छ, सूचना जारी गरेर उहाँले निष्कासन गर्नुभयो। त्यसभन्दा पछाडि टो बहादुर रायमाझी, गौरीशङ्कर चौधरी, प्रभु शाह, लेखराज भट्ट लगायतका प्रतिनिधि सभाका निर्वाचित सांसदहरूको हकमा प्रचण्ड कमरेडले सिफारिस गरिसकेपछि चाहिँ उहाँले 72 घण्टाभित्र त्यो संसदमा चाहिँ त्यो सूचना प्रकाशित गरेर उहाँहरूलाई निष्कासन गर्नुभयो। तर नेकपा एमालेले गरेको हकमा चाहिँ के कारणले चाहिँ यो विलम्ब भइरहेको छ त भनेर हामीले उहाँलाई प्रश्न गऱ्यौँ र हामीले के आशंका पनि व्यक्त गऱ्यौँ भने यसमा सम्माननीय सभामुखज्यूलाई निर्वाचन आयोगमा दल दर्ता स्वीकृति होस् माधव नेपालको, पहिला फुटिसकोस् अनि दिन्छु भन्ने कुनै छुट छैन। यसमा र पनि देखिबाट यहाँ कुनै लाग्दैन। यसमा नेपाल पक्षको दल दर्तापछि मात्रै सभामुखले कारबाही गर्छु भन्ने सोचेको भए नेकपा एमाले चुप लागेर नबस्ने उहाँले चेतावनी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमाले समाजवादीले मान्यता पाउन साथ मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा अध्यक्ष दाहालले माधव नेपालको पार्टी शनाखत हुनासाथ मन्त्री परिषदलाई पूर्णता दिन गठबन्धन घटकको सहमति भएको बताएका छन्। अमृत ढकालको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 1 महिना नाग्दा पनि मन्त्री परिषदले पूर्णता नपाएको भन्दै चर्को आलोचना भइरहेको छ। बढ्दो कोरोना भाइरसको महामारी र अफगानिस्तानमा रहेका नेपालीको उद्धारमा भइरहेको ढिलाइ विभागीय मन्त्री नहुँदाको उपज हुन्। राज्यले दिने सेवा सुविधा अनुभूति हुने गरी सरकारी कामले गति नलिँदा अरू असरल समस्या पनि काफी छन्। तर यथावत समस्यालाई व्यवस्था गर्दै सरकार न मन्त्री परिषद विस्तार गर्छ न त जनमैत्री सेवा सुविधालाई बढावा नै दिन्छ। बरु दलहरू फुटाएर सत्ता टिकाउन अध्यादेश ल्याएको भन्दै सरकार गठन भएको 1 महिना पुग्दा नपुग्दै देउवाको आलोचना भइरहेको छ। तर सत्ता गठबन्धनका एक सारथी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लोकतन्त्र बचाउन अध्यादेश ल्याएको भन्दै सरकारको बचाउमा उत्रिएका छन्। एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र सिद्ध्याउनु, संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो। अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ। यो दुईटामा आकाशभरिको फरक छ। बरु निरपेक्ष र आदर्शवादी ढङ्गले सबै अध्यादेश उस्तै हो। लोकतन्त्र रक्षा गर्नको लागि ल्याएको अध्यादेश नि उही हो, लोकतन्त्र मान्न ल्याएको अध्यादेश नि अध्यादेशै हो भन्ने कुराले प्रविधि र टेक्निकल कुरालाई हेर्ने, राजनीतिलाई कमान्डमा राख्ने राजनीतिक उद्देश्य बिर्सिने गल्ती चाहिँ हामीले गर्न हुन्न। बिहिबार काठमाडौँमा समाजवादी केन्द्र नेपालद्वारा आयोजित कृषि र समाजवाद पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले मन्त्री परिषद विस्तार हुन नसकेको उपजस पनि अब धेरै समय नरहेको बताए। सरकारले ल्याएको अध्यादेशले एमाले र जसपा फुटेसँगै मन्त्री परिषद विस्तार बारे पनि छलफल अघि बढेको उनको सङ्केत थियो। दाहालले अब एमाले समाजवादीले शनाखत पाइसक्दा मन्त्री परिषदले पूर्णता पाउने जानकारी दिए। अब हिजोबाट एउटा नयाँ परिस्थिति बनेको छ। आज बिहान मात्रै प्रधानमन्त्री जी माधव नेपालजी र म बसेका पनि थियौँ। अब मन्त्री परिषद विस्तार गर्न ढिलो गर्न हुँदैन, तुरुन्तै टुङ्ग्याउनु पर्छ भनेर बिहान सबै पार्टीका नेताहरूको के समझदारी बनेको छ भने यो दर्ता भएको पार्टीको शनाखत हुने बित्तिकै एकै दिनमा मन्त्री परिषद टुङ्ग्याइदिनु पर्छ भन्ने कुरा भएको छ। जति छिटो उहाँको शनाखत हुन्छ त्यति छिटो मन्त्री परिषद विस्तार हुन्छ।
लामो समयपछि औपचारिक कार्यक्रममा एउटै मञ्चमा प्रचण्डसँगै उपस्थित भएका जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुँजीवादको सङ्कट समाधानमा कम्युनिस्टहरू असफल भएको बताए। उनले अब नयाँ किसिमको उन्नत प्रकारको वैज्ञानिक समाजवादबाट मात्रै सामाजिक रूपान्तरण सम्भव भएकाले उन्नत विचार निर्माणमा एकीकृत हुन कम्युनिस्ट घटकलाई आह्वान पनि गरे। 21औं शताब्दीमा आउँदाखेरि चाहिँ फेरि अहिले नयाँ ढङ्गले अब पुँजीवादले पनि काम गरिरहेको छैन। यत्रो विकास र समृद्धि त आएको छ, तर चाहिँ संसारका 80-85वटा धनाढ्यहरूको चाहिँ सम्पत्ति चाहिँ विश्वको आधा जनसङ्ख्या बढीको आत्मकेन्द्रित यस्तो असमानता छ, फेरि प्रकृतिको जुन दोहन छ आदि कारणले गर्दा वातावरणीय समस्या आदि कारणले गर्दा पुँजीवाद चाहिँ अब दिगो हुन सक्दैन भन्नेमा आम सहमति छ। यो ऐतिहासिक यस्तो मोडमा हामीले तत्कालीन क्षणिक पार्टीगत र एउटा चुनावी स्वार्थभन्दा माथि उठेर विश्व मानव जाति र देशका जनताको हितलाई केन्द्रमा राखेर हामीले एउटा नयाँ विचारको संश्लेषण गर्ने, 21औं शताब्दीका मार्क्सका विचारहरूलाई त्यही ढङ्गले विकसित गरेर चाहिँ विचारको संश्लेषण, त्यसैको आधारमा नयाँ ढङ्गको एउटा समाजवादको नीति र कार्यक्रमको चाहिँ हामीले संश्लेषण र त्यही अनुरूपको चाहिँ एउटा सुशासन हुँदै एउटा समृद्धितिर लिएर जाने कार्यक्रम हामीले बनाउन सक्यौँ भने त्यो विकल्प चाहिँ नेपालको अहिलेको आवश्यक सौदो हुन्छ। भट्टराईले अब समाजवादी घटक एकजुट हुन जरुरी रहेको बताइरहँदा प्रचण्डले उनलाई कम्युनिस्ट पार्टीबाट भागेर समाजवाद प्राप्त हुन नसक्ने जवाब फर्काएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। समान कामका लागि समान सुविधा विश्वव्यापी मान्यता हो, तर प्रजातन्त्रको जननी भनेर चिनिने ब्रिटिस सरकारले गोर्खा भूतपूर्व सैनिकहरूलाई विभेद गरिरहेको छ। समान काम गर्ने बेलायती नागरिक र नेपाली नागरिक बीच तलब भत्ता, पेन्सन लगायतका सुविधाहरूमा ब्रिटिश सरकारले चरम विभेद गरेको छ। बेलायती राज मुकुट र सार्वभौमको रक्षाका लागि जीवनको अमूल्य समय खर्चेका नेपाली नागरिकहरू अर्थात् गोर्खा भूतपूर्व सैनिकहरू यही विभेदका विरुद्ध बेलायत र नेपालमा आन्दोलन गरिरहेका छन्। एक रिपोर्ट। भूतपूर्व ब्रिटिश गोर्खा संयुक्त सङ्घर्ष समितिले तलब भत्ता तथा सेवा सुविधामा समानताको माग गर्दै बेलायतमा आमरण अनसन बसिरहेका व्यक्तिहरूको जीवन रक्षाको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। बेलायतमा रहेका भूतपूर्व ब्रिटिश गोर्खा सैनिकले आफूहरूलाई समान काममा तलब भत्ता तथा सेवा सुविधामा बेलायत सरकारले विभेद गरेको भन्दै समानताको माग राखी आन्दोलन गरिरहेको छ। विगत 14 दिनदेखि ज्ञानराज राई, पुष्प घले र धनबहादुर गुरुङ बेलायती प्रधानमन्त्री कार्यालय अगाडि आमरण अनसनमा बसेको भए पनि बेलायत सरकार र नेपाल सरकारले माग पूरा गर्न र अनसनकारीहरूको जीवन बचाउन चासो नराखेको भन्दै सङ्घर्ष समितिले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। भूतपूर्व ब्रिटिश गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका महासचिव एसपी घिसिङले नेपाली गोर्खाहरूलाई बेलायत सरकारले शोषण गरिरहेको आरोप लगाए। आफूहरू समान तलब भत्ताका लागि विगत 32 वर्षदेखि आन्दोलनरत भए पनि नेपाल सरकारले यस विषयमा चासो नदिएको उनले बताए। आमरण अनसनरत व्यक्तिहरूको जीवन खतरामा रहेकाले उनीहरूको जीवन रक्षाको माग पनि घिसिङले गरे। हामीलाई बेलायतले शोषण गरिरहेको छ। शोषण केमा भन्नुहुन्छ भने हामीलाई तलब भत्ता सुविधा पेन्सन यी इत्यादि कुरोमा हामीलाई शोषण गरेको छ। यसैको खिलाफमा हामीले आज 32 वर्ष लामो आन्दोलन गर्यौं, तर कुनै पनि नेपालमा अहिलेसम्म भएका प्रधानमन्त्री या सरकारले हाम्रो कुरा कहिले पनि सुनेन। त्यसै कारणले गर्दाखेरि हामीले गएको महिनादेखि 13 दिने रिले हङ्गर स्ट्राइक बेलायतमा 10 डाउनिङ स्ट्रिट प्रधानमन्त्रीको कार्यालय अगाडि बसेर अहिले त्यो रिले हङ्गर स्ट्राइक चाहिँ आमरण अनसनमा परिणत भएको आज 14 दिन भयो। मानव अधिकार विपरीत गोर्खा ब्रिटिस आर्मीहरूलाई विभेद हुनु अन्यायपूर्ण भएकाले यो असमानतालाई सदाको लागि समाप्त गर्नुपर्ने आफूहरूको माग रहेको गोर्खा भूतपूर्व सैनिक परिवारकी सदस्य विमला तुमखेवाले बताइन्। समानता न्यायिक तरिकाले यो मुद्दा र यो असमानतालाई समाप्त गरेर सधैँभरि नेपाल र बेलायत सरकारको एउटा इतिहास एउटा सम्बन्धलाई अगाडि बढाउनु पर्यो र तत्कालको समयमा जुन एउटा सँगै काम गरेको समान कामको उसमा सँगैमा उसको आफ्नो नागरिकलाई चाहिँ सबै कुरामा चाहिँ एउटा एकदमै उयो र हामी नेपालबाट गएका भूतपूर्व ब्रिटिस
आर्मीहरूको छोरा छोरी श्रीमती सबै यो सेवा सुविधाहरूमा जुन किसिमको एउटा विभेद छ यो विभेदलाई सधैँको लागि अब समाप्त गर्नुहोस् भनेर हामीले चाहिँ नि एउटा 32 वर्षदेखि यो आन्दोलन चलाइराखेको छौँ। तर नेपाल सरकार बेलायत सरकारले यसलाई चाहिँ नि के भन्छ एउटा गहनताको साथ नलिरहेको अवस्थामा अब चाहिँ हामी कुनै पनि उयोबाट चाहिँ हामी मौखिक उसमा चाहिँ हामी मान्नेवाला छैन। र उनले नेपाल सरकार र बेलायत सरकारले माग सम्बोधन गर्न तत्परता नदेखाएसम्म आन्दोलन नरोकिने पनि स्पष्ट पारिन्। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रघुगंगा गाउँपालिका 4 बुग्लमा पहिरो गयो। 300 मिटर सडक पुग्यो। राहुघाट जलविद्युत आयोजनाको बाँध निर्माण कार्य रोकियो। नेपालमा कोरोना संक्रमण दर झनझन बढ्दै सक्रिय संक्रमितको संख्या 40,500 पुग्यो। आज थप 33 जनाको मृत्यु। र तालिबानले अफगानिस्तान कब्जामा लिएपछि देश छाडेका राष्ट्रपति अशरफ खान युएईको शरणमा। देश फर्किन चाहेको उल्लेख। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पहुँच मार्गमा पहिरो खसेपछि सरकारी स्वामित्वको नेपाल विद्युत प्राधिकरणद्वारा सञ्चालित म्याग्दीको राहुघाट जलविद्युत आयोजनाको बाँध निर्माण कार्य रोकिएको छ। रघुगंगा गाउँपालिका 4 बुग्लको पहिरोका कारण मजदुर यातायात र ढुवानीका साधन आवत जावत गर्न नसकेपछि 40 मेगावाट क्षमताको राहुघाटको बाँध र 1 नम्बर अडिटबाट सुरुङ निर्माण रोकिएको हो। बुग्लोमा करिब 300 मिटर सडक पहिरोले पुरेको छ। आयोजक व्यवस्थापक राज विष्टले पहिरोका कारण गत असार महिनादेखि रोकिएको बाँध र अडिट 1बाट सुरुङ निर्माणलाई अझै सुचारू गराउन नसकेको बताउनुभयो। हँधेरी खोलाको अडिट 2 पुग्ने पहुँच मार्ग 1 महिनापछि मर्मत गरेर दुईतर्फ सुरुङ निर्माण सुचारू गराएको छ। ठेकेदारले बादमा जग्गा व्यवस्थापन र पहिलो नम्बरको अडिट खनेर सुरुङ निर्माणको तयारी गरेको थियो। बुग्लको पहिरोले तुदी हाइड्रो पावरद्वारा सञ्चालित 48 मेगावाटको अप्पर राहुघाट जलविद्युत आयोजनाको विद्युत गृह निर्माण पनि रोकिएको इन्जिनियर नरोत्तम कार्कीले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणको 100% सेयर लगानीमा विक्रम सम्वत 2073मा स्थापना भएको रघुगंगा हाइड्रो पावर लिमिटेडसँग विक्रम सम्वत 2074 मङ्सिरमा ठेक्का सम्झौता गरेको सिभिल ठेकेदार जेपीले हालसम्म सर्च साफ्ट र 4वटै अडिट मुख्य सुरुङमा पुग्ने पहुँच मार्गको ब्रेक थ्रु गरेको छ। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 40,500 पुगेको छ। बितेको 24 घण्टामा गरिएको पीसीआर परीक्षणमा 2,321 संक्रमित थपिएका छन्। 2,126 जनाले कोरोनालाई जितेका छन्। आज थप 33 संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा कोरोना संक्रमण दर बढेसँगै सक्रिय संक्रमितको संख्या बढेको छ। अहिले सक्रिय संक्रमितको संख्या 40,500 पुगेको छ। विगतको 24 घण्टामा गरिएको पीसीआर परीक्षणमा 2,321 संक्रमित थपिएका छन्। 2,126 जनाले कोरोनालाई जितेका छन्। आज थप 33 संक्रमितको मृत्यु भएको छ। 4,492 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 754 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै दुवै विधिबाट गरिएको परीक्षणबाट 3,075 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बिहीबारको परीक्षणमा 18% भन्दा धेरैमा संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,20,605 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 33 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सहित ज्यान गुमाउनेको संख्या 10,429 पुगेको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 2,126 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 40,500 जना सक्रिय संक्रमित रहेका छन्। कोरोनाका संक्रमित मध्ये 739 जनाको आइसियु र 168 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 993 जना संक्रमित भेटिएका छन्, जसमध्ये काठमाडौँमा 639, ललितपुरमा 127 र भक्तपुरमा 101 जना संक्रमित भेटिएका छन्।
निषेधाज्ञा खुकुलो पारेको 2 महिनापछि फेरि संक्रमण बढ्न थालेपछि कैलालीमा सावधानीका उपायबारे अभियान चलाउन थालिएको छ। संक्रमण बढ्न थालेपछि प्रदेश सरकार, स्थानीय सरकार र प्रशासनले संयुक्त रूपमा तपाईको मास्क खै अभियान सञ्चालन गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेपाल सरकारले लागू गरेको नेपाल मास्क अभियान अन्तर्गत कैलाली जिल्लामा पनि तपाईको मास्क खै अभियान शुभारम्भ गरिएको छ। कोरोना संक्रमण फैलनबाट रोक्न जिल्ला प्रहरी कार्यालय कैलाली, जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीको संयुक्त आयोजना र धनगढी उपमहानगरपालिकाको सहकार्यमा बिहीबार जिल्लामा तपाईको मास्क खै अभियान सुरु गरिएको हो। ट्राफिक चौराहादेखि पार्क मोडसम्म पैदल मार्च र्यालीको आयोजना गरिएको थियो। यो अभियान अन्तर्गत धनगढी बजार लगायत कैलाली जिल्लाभरि नै लागू गरिएको जनाइएको छ। एउटा संकल्प गरौँ, कोरोनाबाट म संक्रमित हुँदैन, म बच्ने प्रयास गर्छु भन्ने संकल्प गरौँ र इनकेस मलाई भइहाल्यो भने पनि म आफ्नोबाट अर्कोलाई यो सर्न दिन सक्ने छैन भन्ने संकल्प गरौँ र सबैले मास्क लगाउँ। यो अभियान आज हामीले पुनः अभियान त भइरहेकै हो, यसलाई थप ऊर्जा प्रदान गर्ने हिसाबले आजबाट हामीले युनिफर्मको अभिन्न अङ्गको रूपमा तपाईको मास्क खै भन्ने ब्यानरका साथ प्रहरी कर्मचारीहरू हामी फिल्डमा खटिनेछौँ। बिहीबारदेखि नै कैलाली जिल्लाभर कार्यरत सम्पूर्ण ट्राफिक प्रहरी कर्मचारीले तपाईको मास्क खै कार्यक्रमको ब्यानर नियमित ड्युटीमा लगाउने गरी लागू गरिएको हो। कोरोना महामारीको तेस्रो लहरबाट बच्न सबैले मास्क अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने जनाइएको छ। आफ्नो सुरक्षा र अरूको सुरक्षाका लागि भए पनि सर्वसाधारणहरूलाई अनिवार्य रूपमा मास्क लगाउन सरकारी निकायले आग्रह गरेका छन्। मास्क नलगाई हिँडुल गर्ने सर्वसाधारणहरूलाई कारबाही गरिने चेतावनी दिइएको छ। मास्क नलगाई हिँडुल गर्ने सर्वसाधारणहरूलाई कारबाही गरिने चेतावनी पनि दिइएको छ। बिना मास्कको मान्छे छ भने प्लिज कारबाही गरिदिनु हुनको लागि पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र मास्क अभाव भएका क्षेत्रमा धनगढी उपमहानगरपालिकाले छिटोभन्दा छिटै त्यो क्षेत्रमा हामी निःशुल्क रूपमा पनि मास्क वितरण गर्नेछौँ। त्यसमा हामीलाई गात्र निकायहरू लगायत धनगढीभरिका सङ्घ संस्थाहरूले पूर्ण रूपमा सहयोग र समर्थन गरेको छ र उहाँहरूले मैले भनि पनि सकेको छु जुन क्षेत्रमा मास्कको अभाव छ, किन्न नसक्ने व्यक्तिलाई चाहिँ छनौट गरेर तपाईँहरू मास्क बाँड्ने कामहरू अगाडि बढाउनुहोस् भनेर धनगढी उपमहानगरपालिकाले मास्क बैंक पनि सञ्चालन गरेको छ भन्ने कुरा यहाँलाई जानकारी गर्दै बिदा हुन्छु। सरकार कोरोना नियन्त्रणमा लागिरहेको दावी गर्दै आम नागरिकलाई सुरक्षाका मापदण्ड पालना गर्न आग्रह गरिएको छ। सबैले मास्कको प्रयोग गरे कोरोनालाई धेरै नियन्त्रण गर्न सकिने दावी गरिएको छ। सामाजिक विकास मन्त्रालयको तर्फबाट हामी यति बेला कोरोनासँगको तेस्रो लहर जुन आउने अनुमान छ, वैज्ञानिकहरूको अनुमान छ र स्वास्थ्य विज्ञहरूले यो कुरालाई अगाडि सारेका छन्। यो कोरोनाको रोकथाम, नियन्त्रण र कोरोनासँगको एउटा ठुलो चुनौती र त्यो लडाइँमा हामी छौँ। त्यसो हुनाले हामीले कोरोनाको तेस्रो लहरबाट हामी सुरक्षित हुन हामीले कम क्षति र रोकथाममा ध्यान दिनका लागि सबैसँग हार्दिक अपिल गरिरहेका छौँ र यति बेला तिनै तहका सरकार र सबै सङ्घ संस्थाहरू, नागरिक समाज लगायत हामी कोरोनाको तेस्रो लहरबाट कसरी कमभन्दा कम क्षति पुर्याउन सकिन्छ, त्यसबाट बच्न सकिन्छ भन्ने विभिन्न उपायहरू खोजी गरिरहेका छौँ। सरकारले सडकमा तामझामका साथ मास्क अभियान सञ्चालन गर्दै मास्क नलगाई कारबाही गर्ने जनाए पनि गाउँ गाउँमा बिना मास्क भिडभाड निकै बढेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुन्दर सहर काठमाडौँ घुम्ने धेरैको रहर हुन्छ। पुरातात्विक र ऐतिहासिक महत्त्वका सम्पदाले सबैको मन खिच्न गर्दछ। यही सुन्दर सहरको कुरूप वास्तविकताले जो कोही व्यक्ति धक फुकाएर काठमाडौँ घुम्न पाउँदैन। अर्थात् काठमाडौँका अधिकांश स्थानमा सार्वजनिक शौचालय नहुँदा काठमाडौँ घुम्न आउने सकसमा पर्ने गरेका छन्। जीवन राणा भाटको रिपोर्ट। तपाईँ काठमाडौँ घुम्दै हुनुहुन्छ? सुन्नुभएको काठमाडौँ हेर्दा राम्रो र रमाइलो लाग्यो होला, तर आवश्यक पूर्वाधार व्यवस्थित रूपमा विकास नहुँदा आइपर्ने समस्याले घुम्दाको रमाइलो क्षणभरमै नामेट हुन सक्छ। हो, काठमाडौँमा घुम्ने ठाउँ धेरै छन्, तर सार्वजनिक रूपमा शौच गर्ने स्थानको अभाव छ। भएका पनि अव्यवस्थित, दुर्गन्धित छन्। काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेका 45वटा शौचालय जीर्ण र दुर्गन्धित छन्। 26 काम लाग्ने अवस्थामा छैनन्। शौचालय प्रयोग गरे बापत पैसा तिर्नु परे पनि
शौच गरुन्जेलको समय शौचालयमा बस्न कठिन हुन्छ। यहाँको व्यवस्थापनको एउटा कमजोरी, बाँकी रह्यो के अरे यहाँको प्रशासन सबैको कमजोरी हो। यहाँ हामी बाहिरबाट आएका हुन्छौँ, हामीलाई डर हुन्छ, लाज हुन्छ, जहाँ भन्दाखेरि अपशब्दहरू बोलिदिने, थोरी भाषा बोलिदिने, यस्ता यस्ता कुराहरू हुन्छन्। अब यो त हाम्रो प्रशासनको कमजोरी हो, महानगरपालिका कमजोरी हो। अब यसपछि सबै कुरा हामीलाई मात्र सबै आउँदैन, तर यो महानगरपालिका भयङ्कर कमजोरी हो। धेरै समस्या। अब तपाईँको त्यहाँबाट यहाँ आउँदाखेरि तपाईँको मुख फुलेर हिँड्नुपर्छ यसरी, होइन? अब भनेपछि दुर्गन्ध त्यसै भइहाल्यो। अब त्यो सर्वसाधारणको भिड हुने स्थान बानेश्वर, कालीमाटी, कलङ्की, गौशाला, चाबहिल, लैनचोर, लाजिमपाट लगायतका स्थानमा सार्वजनिक शौचालय नगर्ने छन्। घुम्ती शौचालय सञ्चालनमा ल्याइए पनि ती प्रभावकारी हुन सकेनन्। अहिले त प्राय निष्क्रिय छन्। सार्वजनिक शौचालयबाट काठमाडौँ महानगरले वार्षिक 90 लाख रुपियाँसम्म सङ्कलन गर्दै आएको छ। तर शौचालयको व्यवस्थापन हेर्दा जो कोहीको मन नै सिरिङ्ग हुन्छ। अब समस्या त अब हुन्छ नि, किन नहुनु। अब त्यो कतिपय ठाउँमा अब शौचालय नहुनाले आफूलाई अब चाहिँ कोही बेला अलि हतार पनि हुन्छ, शौचालय भइदिए हुन्थ्यो भन्ने है। ठाउँ ठाउँमा जस व्यवस्थितसित शौचालय चाहिँ हुनुपर्छ, दुर्गन्धित फोहोर चाहिँ हुन भएन। त्यही हो सम्बन्धित अब जनस्तरबाट चाहिँ महानगरपालिकालाई राम्रो व्यवस्थितसित गराउनु भनेर घचघच्याउनुपर्छ। त्यही हो। शौचालय निर्माण गर्न महानगरले योजना नै बनाएको छ। सञ्चालित शौचालय मर्मत गर्ने, भिडभाड हुने क्षेत्रमा शौचालयको सङ्ख्या बढाउने, स्मार्ट शौचालय बनाउने महानगरको योजना छ। अब महानगरपालिकाले सार्वजनिक शौचालय निर्माण गर्ने भनेर त्यो नीतिगत निर्णयमा पनि कार्यक्रममा पनि आएको छ र त्यसको लागि बजेट पनि छुट्याएको छ। कमसेकम प्रत्येक वडाबाट 2टा सार्वजनिक शौचालय निर्माण गर्ने भन्ने कुराहरू पनि छ। सोही अनुसार महानगरपालिकामा 15 वडा अध्यक्षको हैसियतले मैले एउटा सार्वजनिक स्मार्ट शौचालय निर्माण गरिसकेको छ। सार्वजनिक स्मार्ट शौचालय हुनुपर्छ भन्ने आशयमा हामीले चाहिँ यो स्वयम्भू बुद्धबाग पछाडिबाट चाहिँ हामीले सुरु गरेको छ। सायद चाहिँ यो महानगरको एउटा चाहिँ भनौँ महानगरभित्र यो नमुना नै हो। अब यो अनुसारको चाहिँ सार्वजनिक शौचालय अब हामीले यता परोपकार अनि त्यसपछि आएर यो विष्णुमती हाम्रो चाहिँ यो परोपकार यता विष्णुमती अनि चाहिँ त्रिपेश्वर, बानेश्वर, कलङ्कीमा चाहिँ यो अनुसारको सार्वजनिक शौचालय निर्माण गर्ने भनेर कहीँ कहीँ चाहिँ अगाडि बढिसकेको छ, कहीँ कहीँ सुरु हुने अवस्थामा छ। महानगरले परिकल्पना गरेको सुन्दर सहर बनाउने योजना कार्यान्वयन गर्न शौचालयको व्यवस्थापन पहिलो प्राथमिकता हो। त्यसैले अब बन्ने शौचालय आम सर्वसाधारण, आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गर्दै अपाङ्गता मैत्री बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 2 र 4 को सिमाना बागखोर ढुडा मुखमा स्थानीय युवाहरूले नक्कली बाघसहितको पार्क निर्माण गरेका छन्। स्थानीय युवाहरूले आफैले रकम सङ्कलन गरेर आकाशदेवी सामुदायिक पार्क निर्माण गरेका हुन्। युवाहरूको सक्रियतामा आकर्षक पार्क निर्माण गर्न स्थानीय युवाहरूले 100 रुपैयाँ उठाएर सुरु गरिएको अभियानमा 3 लाख रुपैयाँ सङ्कलन गरी पार्क निर्माण गरेका छन्। केही समय अघिसम्म फोहोरको थुप्रो हुने स्थानमा पार्क बनेसँगै आन्तरिक पर्यटकको चहल पहल बढेको छ। बनाउने उद्देश्य चाहिँ हामीले यहाँ अलिकति अस्तव्यस्त यो सामुदायिक वनभित्र चाहिँ फोहोर भएको देखियो। यो फोहोरलाई चाहिँ कसरी चाहिँ सफा राख्ने र यहाँ चाहिँ नि हामीले के बनायौँ भने हाम्रो पर्यटन क्षेत्र समग्र बनेपाको पर्यटन क्षेत्र चाहिँ अलि माथि आउँछ भन्ने हामी युवाहरू चाहिँ जब फोहोर सङ्कलन गर्न भन्दा यहाँ जुट्यौँ। त्यो भन्न पछाडि हाम्रो 1600-1700 रुपियाँ हाम्रो पैसा उठ्यो। त्यो पैसाबाट चाहिँ हामीले एउटा राष्ट्रिय झन्डा लिएर आएर हाल्यौँ। त्यहाँ चाहिँ अलिकति युवाहरू आकर्षित भएको अवस्था देखेपछि चाहिँ अनि फेरि हाम्रो युवा अब यसलाई एउटा व्यवस्थित पार्क बनाउनुपर्छ भनेर हाम्रो स्थानीय जनसमुदायसँग हाम्रा व्यापारीहरूसँग चाहिँ हामीले थोरै रकम उठाएर हामीले चाहिँ यहाँ कुर्सीहरू अनि हाम्रो एउटा प्रतीक्षालय अनि हामीले चाहिँ यहाँ विभिन्न फोटो खिच्न मिल्ने खालका विभिन्न आकर्षक बस्ने ठाउँहरू पनि निर्माण गऱ्यौँ। स्थानीयसँग उठेको रकमले ट्रस्ट निर्माण, बाघको प्रतिमा निर्माण, बस्ने ठाउँको निर्माण गर्नुका साथै 2वटा नेपाल राष्ट्रिय झण्डा राखेको स्थानीय युवा नवराज घिमिरेले
जानकारी दिनुभयो। थप सहयोग प्राप्त भए भ्यूटावर पिकनिक स्पट र आकर्षक बगैँचा निर्माण गर्ने योजना रहेको उहाँको भनाइ छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि तालिबानले अफगानिस्तान कब्जामा लिएपछि देश छाडेका राष्ट्रपति अशरफ घानी युएई को शरणमा, देश फर्किन चाहेको लेख। र 23 वर्षपछि शीर्ष डिभिजनमा बढुवा भएको सातौँबाट युथ क्लब ए डिभिजन लिगको तयारीमा। अब पालो खेल समाचारको। शहीद स्मारक बी डिभिजन लिग च्याम्पियन हुँदै सातौँबाट युथ क्लब 23 वर्षपछि शीर्ष डिभिजनमा बढुवा भयो। बढुवा भएसँगै अहिले ए डिभिजन लिगको तयारी गरिरहेको छ। लिगकै लागि अन्य विभिन्न क्लबहरूले खेलाडी अनुबन्ध गरिरहँदा सातौँबाटोले भने शहीद स्मारक ए डिभिजन लिगको तयारी गरिरहेको हो। एक रिपोर्ट। बी डिभिजन लिगको सुखद अन्त्य गर्दै शीर्ष डिभिजनमा बढुवा भएको सातौँबाट युथ क्लब अहिले लिग खेल्न आतुर छ। खेलाडी अनुबन्ध र प्रायोजक फेला पार्ने कामलाई क्लबले तीव्रता दिइरहेको छ, किनकि सातौँबाटोले शीर्ष डिभिजन खेल्न स्तरीय र बलिया प्रतिस्पर्धीहरूको चुनौतीको सामना गर्नुपर्ने हुन्छ। त्यसका लागि क्लबले केही अनुभवी र केही पुराना खेलाडीको संयोजन गरेको छ। समय र मौसम अनुकूल खेलाडीलाई प्रशिक्षण गराइरहेको छ। ए डिभिजनमा उक्लिएको सातौँबाटोको लक्ष्य शीर्ष 3 भित्र रहेर लिग सक्रिय रहेको क्लबका अध्यक्ष कपिल राणा मगरले बताए। पहिलाको तपाईँले हिस्ट्रीहरू हेर्नुभयो भने हरेक क्लब जो बीबाट एमा आएको छ प्राय 80% को एउटा हिस्ट्रीमा चाहिँ तपाईँको त्यही वर्ष चाहिँ एलिगेसनबाट बीमा गएको हिस्ट्री छ। त्यसलाई चाहिँ हामीले ठुलो एउटा चाहिँ च्यालेन्जको रूपमा लिएको छौँ। यसलाई चाहिँ हामीले राम्रो नतिजा चाहिँ दिनुपर्छ। बीबाट एमा आउनु मात्रै ठुलो कुरा हो। यसमा चाहिँ एउटा ब्रान्ड बनाउनु, जस्तै सातौँबाट युथ क्लब भनेको अहिले थोरैले चिन्ला, तर हामीले योपालि राम्रो एउटा पोजिसनमा मेहनत गरेर ल्यायो भने एउटा पनि एउटा ब्रान्ड भएर बस्छ भन्ने हालत। यसअघि बी डिभिजनमा 2 सिजन उपाधि नजिक पुगेर पनि सातौँबाट उपाधि उचाल्नबाट वञ्चित भएको थियो। यही तितो अनुभवलाई क्लबले 23 वर्षपछि पूरा गर्दै ए डिभिजनमा उक्लिएको थियो। सातौँबाट स्थित एन्फा मुख्यालयमा भएको त्यो क्षणमा खेलाडीहरू निकै उत्साहित र हर्षित देखिएका थिए। दुई 2057मा स्थापना भएको सातौँबाटो सी डिभिजन र त्यसको 10 वर्षपछि बी डिभिजनमा उक्लिएको थियो। उक्त अवधिमा विमल केसी क्लबका अभिन्न सदस्य थिए, जसले आफ्नो क्लब बढुवा भएसँगै सन्यास लिएका थिए। उनको टोलीले बी डिभिजन लिगमा 11 मध्ये 9 खेलमा जित निकाल्दै ए डिभिजन लिग खेल्ने यात्रा तय गरेको थियो। बी डिभिजन लिगमा उत्कृष्ट खेल प्रदर्शन गरेका वसन्त तामाङले बलिया क्लबको चुनौतीलाई सामना गर्दै राम्रो नतिजाका लागि ए डिभिजन लिग खेल्ने बताए। हामीमा एउटा जोस छ, एउटा जागर छ। हामीसँग अहिले एक्सपिरियन्स प्लेयरहरू हुनुहुन्छ, ए डिभिजन खेलिसकेका एक्सपिरियन्स प्लेयर हुनुहुन्छ। साथसाथै अब हामीसँग यङ इमर्जिङ प्लेयरहरू, उहाँसँग एकदमै जोस जागर, एकदमै स्किलफुल ट्यालेन्टेड प्लेयरहरू हुनुहुन्छ। हामी त्यसलाई मर्ज गरेर ए डिभिजनका बलिया क्लबहरूलाई चुनौती दिएर एउटा टप पोजिसनमा ल्याउने हाम्रो त्यो एउटा टार्गेट छ। अभियसली हामी त्यो टार्गेटलाई मिट गर्छौँ हैन। अनि त्यसपछि क्लब अफिसियल प्लस कोचको आशालाई निराशा चाहिँ पार्दैन। कुनै पनि क्लबका लागि खेलाडी अनुबन्ध र क्लब सञ्चालन गर्न आर्थिक पाटो निकै महत्त्वपूर्ण हुन्छ। सातौँबाट क्लबको आफ्नै भवन भएकाले बहालबाट उठ्ने रकम र एन्फाले दिने तयारी खर्चले क्लबलाई केही सहयोग पुगेको छ, तर क्लब सञ्चालनका लागि पर्याप्त भने भएको छैन। प्रायोजकसँग कुरा भइरहेको र गतिलो प्रायोजक खोज्ने काम भइरहेको क्लबका अध्यक्ष कपिल राणा मगरले बताए। र मेन कुरा भने आर्थिक चाहिँ म्यानेजमेन्ट, आर्थिक कलेक्सन गर्ने रिसोर्सेसहरू कसरी जुटाउनु पर्छ भन्ने उहाँको राम्रो एउटा चाहिँ एक्सपिरियन्स, त्यो चाहिँ हामी बी र तपाईँको एमा हामीले त्यसमा धेरै मेहनत गर्नुपर्ने हामीले देखिरहेको छौँ। त्यसको लागि हामी अहिले मात्रै होइन, हामी पहिलादेखि नै प्लानहरू गरिरहेको छौँ। तत्कालको लागि हामीले
जुन हामीलाई अब यो डिभिजन यो पालिको ए डिभिजन खेल्नलाई चाहिँ हामीले प्रायोजकहरूसँग हाम्रो कुरा भइरहेछ, मिटिङ भइरहेछ, हामी अगाडि बढिरहेछौँ। त्यसो त एएफसीका क्लब लाइसेन्सिङका मापदण्ड जस्तै आफ्नै अभ्यास मैदान एकाडेमी सञ्चालन लगायत मापदण्ड पूरा गर्न पनि क्लबका लागि अर्को चुनौती छ। शीर्ष डिभिजनमा उक्लिएको क्लबलाई बलिया क्लबको सामना गर्न पक्कै सहज भने छैन। एएफसी र फिफाका कडा नियम र ए डिभिजनमा हुने ठूलो खर्च धानेर सफलता पाउनु पनि सातो बाटोको लागि ठूलो चुनौती रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा एमाले विभाजन नभएको अध्यक्ष केपी ओलीको दावी। पदका लागि माधव नेपाल लगायतका केहीले पार्टी छाडेको जिकिर। नेपाल पक्षका 14 जना सांसदलाई कारबाही गर्न एमालेद्वारा सभामुख सापकोटाको ध्यानाकर्षण। दल दर्तापछि कारबाही भई चुप लागेर नबस्ने चेतावनी। रघुगंगा गाउँपालिका 4 बुक्लमा पहिरो गयो। 300 मिटर सडक पुर्यो। राहुघाट जलविद्युत आयोजनाको बाँध निर्माण कार्य रोकियो। तालिबानले अफगानिस्तान कब्जामा लिएपछि देश छाडेका राष्ट्रपति अशरफ घानी युएईको शरणमा। देश फर्किन चाहेको उल्लेख। र 23 वर्षपछि शीर्ष डिभिजनमा बढुवा भएको साधोबाट युथ क्लब ए डिभिजन लिगको तयारीमा। शीर्ष 3 भित्र रहेर लिग सक्ने लक्ष्य। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।